जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवले सुगौली सन्धि नेपालका लागि अत्यन्तै अपमानजनक भएको बताउनु भएको छ। शनिबार प्रतिनिधि सभामा संविधान संशोधनको विषयमा भएको छलफलमा यादवले नेपालले ठूलो भूभाग गुमाउनु परेको बताउनुभयो। सन्धिले काली नदी पश्चिमको भाग नेपालले छोड्ने स्पष्ट किटान गरिएको समेत उहाँले बताउनुभयो। महाकाली सन्धिमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले समेतले गरेको सन्धिले सुगौली सन्धिबाट पाएको जमिन पनि गुम्ने अवस्था आएको उहाँले बताउनुभयो। उहाँले महाकाली सन्धि गर्दा अहिलेका प्रधानमन्त्री समेत संलग्न रहेको भन्दै महाकाली नदीको सम्झौता गर्दा प्रस्तावमा नै सुगौली सन्धि भन्दा पनि पछाडि धकेलिएको धारणा राख्नुभयो। महाकाली सन्धिले महाकाली नदी साझा नदी भएको उल्लेख गरिएको भन्दै उहाँले त्यसमा संलग्न सबैले माफी माग्नुपर्ने बताउनुभयो। नेताहरूले जो त्यसबेला संलग्न हुन्थ्यो उहाँहरूले जवाफ दिनु पर्यो। यो महासुगौली सन्धि भन्दा पनि पछाडि हटेर राष्ट्रको हित गरे अहित गरे हो कि होइन, यसको लागि हामी सबैले माफी किन माग्ने? देश र जनतासँग यहाँहरूले माफी माग्नु पर्यो कि राष्ट्रवादको नारा हामी दिन्छौँ, मधेसीहरूलाई गाली गर्छौँ, यिनीहरू भारतीय हुन् धोती हुन् भनेर, तर राष्ट्रघात आफै गर्छौँ भन्ने कुरा भन्नु पर्यो नि। बडो दुःखका साथ भन्नुपर्छ, हिजो मात्रै पनि हाम्रो पार्टी कार्यालयमा सत्तारूढ दलका कार्यकर्ताहरू यहाँहरूले पठाएको हो भनेर म भन्दिनँ, तर गएर अत्यन्त चाहिँ के छ भने उच्छृङ्खलताका साथ साम्प्रदायिकता फैलाउने जातीय उन्मादका कुराहरू गरेको हिजो मात्रै हो। म यहाँसँग विनम्र आग्रह गर्न चाहन्छु कि जबसम्म खास गरिकन प्रधान सभामुखज्यू मार्फत प्रधानमन्त्रीज्यू र उहाँका पार्टीका नेताज्यूहरूलाई जबसम्म सबै समुदायहरू सबै राष्ट्रियताहरूलाई जबसम्म एकसाथ एउटै भावनात्मक एकतामा जोड्न सक्नुहुन्न, जबसम्म आन्तरिक एकता दर हुँदैन, बाहिरको शक्तिसँगको डिप्लोमेसीले काम गर्दैन र राष्ट्रहित हुन सक्दैन। त्यसकारणले पहिलो राष्ट्रिय एकता यहाँ खोज्नुपर्छ। यो भावनाहरू जातीयवादी भावना, सङ्कीर्णतावादी भावना त्याग्नुहोस्। झन् कम्युनिस्टहरूले त गर्नै नहुने यस्ता कुराहरू। हामी उहिले जमानामा कम्युनिस्टमा त गर्दैन थियौँ, आजकल किन हो यस्तो भएको? भनाइ त नाम त कम्युनिस्टैको छ। त्यस कारणले यस्ता कुराहरू त्याग्नुहोस्। र त्यो सँगसँगै अब विगत 60 वर्षदेखि त्यहाँनिर विभिन्न किसिमका संरचनाहरू निर्माण भएका छन्, त्यहाँ सैनिक ब्यारेक राखिएका छन्। त्यहाँ सुनिन्छ भनिन्छ कि 1965 कुनै सन्धि भएको छ अरे, त्यसको आधारमा ती भूभाग उपयोग गर्न दिइएको भनेर। के हो त्यो हामीले थाहा पाउनु पर्यो। होइन भने होइन भन्न सक्नु पर्यो, तर त्यस विषयमा सरकार बोलेको छैन। अब एउटा विषयमा महाकालीमा त बोल्नु भएको छ, परराष्ट्र मन्त्रीजी यहीँ हुनुहुन्छ, यो चाहिँ राष्ट्रघात भएकै हो भन्नुभएको छ। त्यस कारणले परराष्ट्र मन्त्रीले भनेपछि त मैले भन्न त थाउँदैन, तर पनि अहिले परराष्ट्र मन्त्री त हुनुहुन्छ यहीँ भने त्यसलाई सच्याउनुहोस्, त्यो पनि सँगै सच्याउने कुरा अगाडि बढोस्। र त्यसपछि 1954 देखि 6 पटकसम्म चीन र भारतका बीचमा समझदारी र सम्झौताहरू भएका छन्। लिपु लेकलाई भारत चीनको व्यापारिक मार्गको रूपमा विकास गर्दै गएका छन्। त्यस विषयमा 54 देखि 6 पटकसम्म हुँदाखेरि त्यतिसम्म सरकारमा को थिए, कसको नेतृत्वमा सरकार थिए, किन ध्यान दिइएन? एउटा गम्भीर प्रश्न आउँछ। र त्यो सँगसँगै यो भूभाग, यो दुई भूभागहरू नेपालको करिब करिब सीमाङ्कनका कार्यहरू लगभग 98% सीमाङ्कन गर्ने कार्य सम्पन्न भएको छ। र दुईटा पोइन्ट खास गरिकन महाकाली र सुस्ताको त्यसलाई टुङ्ग्याउन बाँकी रहेको छ। र यी क्षेत्रहरू चाहिँ के छ भन्दाखेरि यी क्षेत्रहरू विवाद रहेको कुरा 2071 मा भारतका प्रधानमन्त्री मोदीजी आउँदा जुन जोइन्ट स्टेटमेन्ट र डिक्लेरेसन भएको थियो
त्यहाँ चाहिँ के स्वीकार गरिएको कुरा हो र यसलाई परराष्ट्र सचिव स्तरीय वार्ताद्वारा हल गर्नुपर्छ भनेको थियो। आजसम्म त्यसलाई किन हल गरिएन प्रधानमन्त्रीज्यू, किन हल भएन? त्यस्तै जनता समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले नेपालको भूमिको रक्षाका लागि हिमाल, पहाड र तराईका सबै जनता सजग र संवेदनशील रहेको बताउनुभयो। उहाँले जनताले गरेको आन्दोलनको सामना गर्दै संविधानको रक्षाका लागि यसका समयानुकूल संशोधन आवश्यक हुने विचार राख्नुभयो। नेता महतोले आफूहरूका असन्तुष्टिका बीच देशको सवालमा एक ठाउँमा उभिनुपर्ने भएकाले नक्सा संशोधनको विधेयकलाई सहर्ष समर्थनको घोषणा गर्नुभयो। अरे राष्ट्रियता कसैको एकलौटी होइन, याद गर्नुहोस्। सभामुख महोदय, म सबैलाई आग्रह गर्न चाहन्छु, राष्ट्रियता भनेको सबैको सम्पूर्ण नेपाली जनताको नेपाली राष्ट्रियता हो। कुनै एउटा वर्ग, एउटा जाति, एउटा समुदाय, एउटा क्षेत्रको राष्ट्रियता हुनै सक्दैन। यदि त्यस्तो राष्ट्रियता भयो भने त्यो पङ्गु राष्ट्रियता हो। त्यो राष्ट्रियता चाहिँ काम लाग्दैन। त्यो राष्ट्रिय एकतालाई सबल गर्न सक्दैन, बलियो पार्न सक्दैन सभामुख महोदय। त्यसैले आजबाट राष्ट्रिय एकताको परिभाषा, राष्ट्रियताको परिभाषा र राष्ट्रवाद र राष्ट्रघातको परिभाषा ठिकसँग व्याख्या गरिनुपर्छ र बुझिनुपर्छ सभामुख महोदय। सभामुख महोदय, म केही कुरा राखौँला, समय अलि लिउँला तपाईँको, र यो पनि देश र जनताकै हितमा हुन्छ, राष्ट्रिय एकताकै लागि हुन्छ, राष्ट्रियताका लागि बलियो बनाउने काम हुन्छ, जुन आज म विचार राखिरहेको सभामुख महोदय। सभामुख महोदय, यस्तो संवेदनशील घडीमा एकता देखाउने हो। नेपाली जनताले आफ्नो एकता नदेखाए आफ्नो सवालको लागि, आफ्नो भूमिको लागि त कसले देखाइदिने हो? नेपाली जनताले नै देखाउने हो र नेपाली जनताको प्रतिनिधिमूलक संस्था, यो प्रतिनिधि सभाले देखाउने हो। सभामुख महोदय, हाम्रा धेरै आउला यो संविधान संशोधनको कुरा आएको छ। यहाँ नक्सालाई लिएर त्यो चाहिँ संविधानमा त्यो अनुसूचीमा संशोधन गर्ने प्रस्ताव आएको सभामुख महोदय। त्यो कालापानी लिम्बू लेक, लिम्पुवाधुरा सहितको भूमि त्यो नेपालको हो भनेर त्यो चुच्चो त्यो हुने गरी त्यो नक्सा चाहिँ संसदबाट पारित गराउन प्रस्ताव आएको सभामुख महोदय। संविधान संशोधन गर्न प्रस्ताव आएको सभामुख महोदय। सभामुख महोदय मार्फत सम्पूर्ण देशवासीलाई थाहा छ यो संविधानको बारेमा। यो संविधानको बारेमा हाम्रा आफ्ना रिजर्भेसनहरू रहेको छ। यो संविधान पूर्णता पाएन। यो संविधान सबैको हुन सकेन। यो संविधान हिमाल, पहाड, तराई, मधेसका सबै जनताको हुन सकेन। आदिवासी जनजाति शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवारको हुन सकेन। मधेसीको हुन सकेन, थारूको हुन सकेन, दलितको हुन सकेन, शोषण उत्पीडन परेको जनताको हुन सकेन। उसले आफ्नो भावना राखिरहेको छ, रिजर्भेसन राखिरहेको छ। यो हाम्रो पनि संविधान हुनु पर्यो, हाम्रो लागि पनि बनाइदिनु पर्यो, त्यो प्रावधान हाम्रो लागि पनि राखिदिनु पर्यो। त्यो संविधान संशोधनको जब कुरा आउँछ हामीले राख्ने गरेका सभामुख महोदय। आज पनि संविधान संशोधनकै सवाल आएको छ प्रधानमन्त्रीजी। सभामुख महोदय, तपाईँ मार्फत प्रधानमन्त्री सौभाग्य आज बसिराख्नु भएको छ, प्रत्यक्ष रूपले सुनिराख्नु भएको छ। हामी त्यो संशोधनको जब कुरा आउँछ संविधानको, त भन्दाखेरि नै हामी भनेको थियो यो सबैको लागि संविधान बनाउनुहोस् है। विगतमा त्यत्रो आन्दोलन भयो, यो देशका आदिवासी जनजाति, मधेसी, थारू लगायत दलित सबैले आन्दोलन गरेको छ। त्यो संविधानमा सबैको भावना राखियोस् है हामी भनेका थियौँ। तपाईँहरू सहमति गर्नुभएको थियो सभामुख महोदय। यो देशको ठुला पार्टी काङ्ग्रेस, कम्युनिस्ट, माओवादी जतिका के भन्छ एमाले, माओवादी सबैले सहमति गरेका थियो। यस्तो संविधान बनाइन्छ र अब यो मुलुकमा विभेद हुँदैन। अब संघीय लोकतान्त्रिक गणतन्त्र आउँछ, सबै नेपाली बराबर हुन्छ, कुनै समुदाय, कुनै वर्ग, कुनै क्षेत्रप्रति केही अन्याय हुँदैन। उहाँले नेपाली सीमाको रक्षाका लागि प्रत्येक मधेसी जनता नै सेना बनेर लडिरहेको बताउँदै देशमा राष्ट्रघातीहरूको पनि खोजी हुनुपर्ने बताउनुभयो।